यसलाई के गर्ने पकाउने कि बार्बिक्यु गर्ने बार्बिक्यु गर्ने बाहिर पानी परेन भने पानी पऱ्यो भने त मिल्दैन होला पानी पर्यो भने चाहिँ अब पानी पऱ्यो भने फ्राई गरिदिउँ ल सुस्तरी हात काट्लिस फेरि दामी छ नि यो कलर तल होइन भाइ यो आइदियो सपने तेरे चाहतों के प्लिज मसलाहरू First, let's put some olive oil. I don't know how to run it on fuck. Okay, nice. Okay, I think that will be enough. If we need more, we're gonna put it later. Some pepper. Maybe a lot. I love pepper. That should be enough. And some salt. Yeah, enough. We can spray later oil. And this is, I don't know what is this. My friend gave it to me, Deepika. This is chicken spices. We put in barbecue and it smells great. Let's put it. Oh, shit. I love spicy, so I'm gonna put more, okay? A little more. हो धेरै भयो त्यो उस छ नि के अरे वाइ वाइ चौचोको मसला हुन्छ नि त्यस्तै स्मेल गरेर होइन आई थिङ्क यसमा अजिनोमोटो mild paprika. It's not that spicy, but it gives beautiful, tasty flavor. I can't open it. Help me. Okay, it'll solve it here. I need help. Okay. How much you want me to put? I'll put it. Okay. Can I? Bit of paprika. We both eat spicy, so I think it won't hurt anyone. What? I want you to cry while having this. And I'm in love with this nature, this view. I don't know why, and I'm gonna come back here very soon, trust me. In winter, right? Yes. Summer भन्दा पनि I think winter is gonna be great. Like foggy हुँदाखेरि यो foggy त हो तर लास्टै जाडो हुन्छ अहिले गर्मीमा यस्तो जाडो भयो बाहिर आजको वेदर फेरि जताततैको पनि चिसो नै छ नि त रेनी जस्तो त्यो सिडनीमा बल्ल मजा आछ थाहा छ किन यो घाम लागेको भए मलाई चाहिँ आई थिंक मैले यस्तो इन्जोय गर्थेन होला व्हाट डु यु थिंक आई थिंक सो मलाई चाहिँ त्यस्तो लाग्छ घाममा एक्ज्याक्टली घाम भएको भए बाहिर हिजो पनि अलिकति घाम लाग्दाखेरि हामी भित्रै बसेको थियौँ नि त गर्मी पोलेर अनि साँझ शीतल भयो अनि बल्ल बार्बिक्यू गर्न आई मिन बाहिर बसेर खान रमाइलो भयो नि त घाममा त एकछिन बसेपछि हुँदैन यहाँ अहिले कस्तो मजा आयो चिसो हो अझ यो कुकुर ओहो फेभरेट अहिले एकछिनमा विल बर्न फायर एन्ड दे कैन स्टार्ट बार्किङ हिजो त लास्ट अर्कोले के जन फ्लेमदेखि डराएर क्या Okay then, I think we put everything. Lemon? Right. Spices त्यति नै छ हामीसँग guys. We don't have much. Lemon squeezer चाहिँ छैन. त्यही भएर let's use our hand squeezer. गाइज मलाई हात धोरा आएको है भित्रबाट फेरि
ब्याकल्यास आउला रे के यस्तो गर्ने होइन फेरि भएन भने यस्तरी गर्ने क्या सब निचालिन्छ यसलाई लेमन दिने के गर्छ कुकुरले यसलाई म्यारिनेट गरेर चाहिँ साझै यसमा बारबिक्यू गर्ने यस्तो सही हुन्छ अनि त्यसपछि It's raining, it's simmering, not raining, but it's simmering. पुराको बाल छ अझै एउटा चाहिँ मैले फ्याँकिदिएँ त्यो कस्तो रेड जस्तो त्यो हुन्छ नि ब्लड क्लट भयो जस्तो कि त्यो चिकनमा मलाई त घिन लाग्यो अनि मैले फ्याँकिदिएँ त्यो त्यही भएर धोएको क्या मलाई कस्तो त्यो पुरै विङ्स किन फ्याँक्न नहुनु थियो र होइन कुकुरलाई दिन्थ्यो नि त No, we are not feeding dogs. You know the right instructions. The lays are bitra. No matter what, don't feed me, manera. I know that. हेर्दै फेरि आँखा पनि होइन त्यो हुन्छ नि हेर्दै माया मायालु गराउँछ नि अनि फेरि दिन मन लाग्छ नि त्यस्तै But we can't feed you. एकछिन कति भुकिरहेको थियो त अझ अर्को पनि आउँछ अरे हामी निस्क्यो भनेपछि ट्रस्ट मी यो चाहिँ क्वाइट हल्का होइन त्यो चाहिँ एकदमै एग्रेसिभ जस्तो होइन लाइक हुन्छ नि चम्चले काइन्ड यो केटा हो त्यो केटी हो के त्यो खास त्यही भोकेको भोके कराएको कराइ गर्थ्यो नि त त्यही भएर केटाहरू शान्त हुन्छ नि तर केही बोले छैन कि बिचरा अहिले त्यो अर्को भएको भए कराएको कराइ गर्थ्यो कि हो कि भन आफै भन त्यही भएर यो घरबाट बाहिर निस्किया त्यो चाहिँ गरेँ अब त्यही त हो नि त्यही Okay, I think it's done. We will marinate it for like few hours. Maybe we're gonna barbecue it at night. दिइसक्यो खाने त आई थिङ्क उतै रेस्टुरेन्टमा जाऊँ ल Go somewhere, yeah. To eat. त्यहाँ केही पनि छैन होला त्यो अझैहरूले खाने कि होइन छ उतातिर मैले देखेँ ब्लू माउन्टेनतिर रेस्टुरेन्टहरू छ राम्रो राम्रो इन्डियन रेस्टुरेन्टहरू पनि छ नेप्लिज पनि छ क्या आइगेस तर फेरि तिनीहरूले त्यही पहिला स्प्रे गर्नु परेन टिस्युले पुसा एकचोटि एक राउन्ड पर्दैन लास्टै तातो आयो We're gonna do barbecue and we're gonna burn a fire there. Okay, no. Kati are temperature? That was so quick, dude. Kati are temperature? Almost 300. Not got 300, 180. And the temperature control garden milder and the dude. Milsa? Whoa. पुरै गाउँ बसाउने भयो क्या त्यही राख्दै थियो यतातिर त्यही माथि सस भाग